नमस्कार दर्शक मित्रहरु, यहाँलाई हार्दिक स्वागत छ। मेरो गाउँपालिकाको प्रमुख स्थल रुइसे क्षेत्र हो र हिन्दू वाणिज्य सङ्घले घोषणा गरेको म्याग्दी भ्रमण वर्ष 2020 यस कार्यक्रम सँगै बाघीले नि हेर्नु छ कि you
आजको यो प्रवर्धन कार्यक्रम पर्यटक प्रवर्धन कार्यक्रम त्यति बेला धेरै साथीहरूले खास गरेर द्वितीय उपाध्यक्षज्यूले पनि भ्रमण वर्षको अवधारणा ल्याउनुपर्छ भन्ने कुरा त्यति बेला ल्याउँदै गर्दाखेरि म्याग्दी उद्योग वाणिज्य सङ्घले ल त्यसो भए 75 एउटा म्याग्दी भ्रमण वर्षको अब एउटा घोषणा गरौँ भन्ने हिसाबले 75 म्याग्दी उद्योग वाणिज्य सङ्घले गरेको महोत्सवमा नै म्याग्दी भ्रमण वर्ष 2075 आह्वान गरिएको थियो र त्यही अवसरमा म्याग्दीको 2075 वैशाखको 31 गते म्याग्दी भ्रमण वर्षको घोषणा यहाँहरू सबैलाई अवगत नै छ। पर्यटन मन्त्री रविन्द्र स्वर्गीय रविन्द्र अधिकारीज्यूको प्रमुख आतिथ्यतामा हामी सम्पन्न गरिसकेको स्थिति हो र त्यही क्रममा भ्रमण वर्षको एउटा मनाउने क्रममा सम्पूर्ण त्यति बेला एउटा सदस्य बन्ने क्रममा 5 गाउँपालिका र एउटा नगरपालिकाका करिब सबैबाट 5-5 सदस्यताको हिसाबले सबैमा यो भ्रमण वर्ष 2075 सञ्चालन समिति भनेर निर्णय गरिसकेर विभिन्न उपसमिति मार्फत हामीहरूले यो भ्रमण वर्ष मनाउँदै आइरहेका थियौँ। ट्याम्लेटहरू ब्यानरहरू बाँड्दै गर्दा र हामी यसभन्दा पहिला भ्रमण वर्षको प्रचारमा र म्याग्दीमा एउटा घुम्न आउनुहोस् भनेर निम्त बाँड्नको लागि 5 जिल्लामा हामी एक चरणको भ्रमण हामी गरिसकेको स्थिति पनि हो र अब यो भ्रमण वर्ष 2075 सकिँदै गर्दाखेरि अब यो 5 गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्रमा भए पनि हामी म्याग्दी उद्योग पार्षदले भ्रमण वर्ष मनाइसकेपछि स्थानीय स्तरको पर्यटकीय क्षेत्रमा पुग्नुपर्छ भने यो पहिलोचोटि एउटा कम्पनी हिसाबले यो अन्नपूर्ण गाउँपालिका आश्रम जुन बेनी नगरपालिकाको भगुन्डेको स्वर्गाश्रम छ भकिम्लीको त्यहाँ गएर त्यो प्रवर्धन गर्ने त्यसपछि ताकुममा तपाईँलाई र म विशेष धन्यवाद दिन चाहन्छु बेनी नगरपालिका वार्ड नम्बर 7 अध्यक्षलाई व्यक्ति उद्योग सङ्घलाई जुन आर्थिकको कुराहरू सहकारी गर्ने जुन पट्टिबाट चाहिँ गर्नुभएको छ अध्यक्षज्यूले थोरै कन्सर्न चाहिँ गर्नुभएको थियो मैले चाहिँ कमसेकम पनि हामीले माग्न जान्नुपर्छ त्यो समितिका साथीहरूलाई ल्याएर व्यक्तिलाई चाहिँ अझ उजागर गर्नलाई चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ र हामीले अबदेखि नै विगत अबदेखि नै कुनै ठाउँमा कार्यक्रम गर्दाखेरि पर्यटक गन्तव्यमध्येमा एउटा पर्न सफल भएको छ। यस क्षेत्रबाट हामीले हिमालहरू धौलागिरीदेखि लिएर धेरै हिमालहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ र यति मात्र नभएर यो चाहिँ म्याग्दीको नै यो रुइसी जुन अहिले हामी बसेको ठाउँदेखि माथि एउटा त्यहाँ आधा घन्टा लाग्छ त्यो पनि हामी चाहिँ पर्यटन ट्रेकहरू हामी चाहिँ गर्दैछ र यसले चाहिँ तपाईँ के हो भने समग्र रूपमा हाम्रो चाहिँ अहिले गण्डकी प्रदेशको लगभग आधा आधा पुगेर पनि भिडियोबाट गण्डकी प्रदेशकै आधा आधा चाहिँ भएको चाहिँ यहाँबाट देखिन्छ। अहिले हालसम्म 2 भयो सुरुवात गरेको भ्युटाको चाहिँ सुरुवात बहुवर्षीय योजना भएको अहिले बहुवर्षीय योजना भएको र यो रोड चाहिँ अहिले हाम्रो भेडियोडारदेखि भेडियोडारबाट तल चाहिँ बेगको लामो पुलसम्म हामी चाहिँ यो पदमार्ग चाहिँ बनाउँदैछौँ र यसको चाहिँ अहिले देखिहाल्नुभएको छ यो चाहिँ हामी चाहिँ सामुदायिक लजको पनि एउटा छैन त